पुतली लाइनमा आएको पानी चाहिँ यही ठाउँको पानीहरू एकदम भरिएर माथिबाट यो पुल पनि नागेर आएको हो। हामीलाई चाहिँ कहाँबाट आयो थाहा थिएन, तर अन्तिममा चाहिँ यहाँबाट नागेर चाहिँ यताबाट गएर हाम्रोतिर आएको रहेछ। खास चाहिँ यही पुल नागेर आएको रहेछ। यहाँ चाहिँ पुरै भरि थियो हिजो चाहिँ, पुरै खोला, यो सबै बाटै बिगारिएको थियो, खतरा आएको थियो हिजो पानी। अघि हाम्रो नगरपालिकाको खरेबाट चाहिँ हाम्रो पुतली लाइनतिर माथि चत्र लाइन सबै छिरेको थियो भने यो चाहिँ माथि अहिले हामी लक्ष्मी चोकमा छौँ। यो लक्ष्मी चोकबाट चाहिँ यहाँबाट चाहिँ यो दुइटै पुरानो यो दुइटै वान वे आउने जाने हो, यो पुरानो बजारतिर जाने, यो नयाँ बजार जाने हो। यो दुइटै वान वेमा दुईतिरै बाटो पानी छरिएको रहेछ। यसरी पुरै यो लेदै लेदो भएर कहिले नभएको घटना घटेको थियो हिजो। सबै दुईतिरै छरेर रातो माटोको बाटो जस्तै भइरहेको थियो। लक्ष्मी चोकबाट चाहिँ छरेको भान्चोक र पुतली नयाँ बजारमा चाहिँ, अनि खरे खोलाबाट चाहिँ अब उता पूर्वपट्टि सबै गएको, ए पश्चिमपट्टि सबै। हामी हाम्रो पुरानो फ्लावर गार्डन हेर्दै यो सडकमा रक गार्डन अगाडिको सडकमा यो हिजो उर्लेर आयो, पुरै बन्द भएको थियो, बाटै छेकेको थियो यो पहिरो गएर गइ आए तलतिर यस्तो भएछ। यहाँ त अनि पहिरो गएछ खतरा, यहाँ यत्रो प्रलय भएछ, अनि के अरू ठाउँको कुरा गर्नु, यो यत्रो सानो कुलोबाट त यत्रो प्रलय भएछ। यहाँ हिँड्दै रातभर प्रलय थर्कमान गरेको खोला अहिले चुपचाप बगिरहेछ। अब मजाले तल्लो भेग चाहिँ पुरै सुरक्षित देख्न पाइयो, धन्न माथिल्लो सेक्सन चाहिँ केही क्षति भएको छ भन्ने सुनेको छु, अनि भर्खर आएर हेर्दैछु। आज बिदा पनि छ हाम्रो दाईको, यहाँ आइपुगेर छु दाई। आज बिदामा यस्तो प्रलय पनि भइरहेछ है, के छ अब अहिले दुःखद घटनामा दाई? के भिजिटरहरू आइराख्नु भएको छ हेर्नु? हेर्नु चाहिँ आइराख्नु भएको छ अलिअलि होइन, पहिला जस्तो चाहिँ आउनु भएको छ नि, दुईजना भयो। हिजोको प्रलय सातो पनि खाइदियो नि त, एकदम ए म त अब यहाँ हप्ता हप्ता फोन गरेको नि त, के छ भनेर। दाई पनि निस्किसक्नु भएको रहेछ, त्यो कलर चेन्ज भएछ क्या पानीकै, यहाँ सेतो आउँदा आउँदै कालो आएछ। मेरो त दाई दोकानमा, म हिजो नभएको मेरो दोकानै डुब्थ्यो हो, अनि त्यस्तो अवस्था थियो हिजो। हाम्रो एघारमा चोकमा पनि घटना घट्यो होइन, चारजना बगाएछ, दुईजना चाहिँ अब होइन, दुईजना मृत्यु भएर एकजना मात्र नाम सुन्यो, एकजना चाहिँ गायब भएको थियो। अनि अब गायब भएपछि त खै त अनि त होला नि पक्कै पनि, किनभने अब पानीले कहाँ लान्छ लान्छ होइन। दुईजना चाहिँ बाँचा सफल भएको थियो भनिरहेको छ चारजनामा, एकजनाको चाहिँ अब भेटे नै होइन, अर्को चाहिँ भेटेको छैन भनेर भन्दै थियो। अब अहिलेसम्म नभेटेपछि त होइन, पक्का पनि अहिले मैले न्युजहरू त्यति हेर्नु पाएको छैन, पक्का पनि भेट्यो पनि होला जस्तो लाग्छ क्या मलाई। लागेन परे हेर्नु पऱ्यो मलाई पनि। अहिले चाहिँ हामी यो मितेरी पुल हेरिरहेछौँ, पारी एसटिपी रोज गार्डन। यो हिजो मजाले खोलाको रूप पनि परिवर्तन भएछ अलिकति भए पनि। हामी यो एकदम हिजोको पानीले क्षति भएको ठाउँ आइपुगेका छौँ। हामी यहाँ देख्न सक्छौँ यो पिङहरू राम्रै भइरहेछ, खेलिरहेछ नानीहरू। यहाँ त्यस्तो दुःखद घटना चाहिँ घट्यो, तर क्षति भने त्यो जति हामी त्यो खालको हल्ला सुनिरहेछौँ त्यो चाहिँ रहेन रहेछ भन्ने मैले पाएँ। किनभने यो तार जाली भनेको यहीँ हो, यो जालीको रेसियो भनेको यहीँ हो होइन, जबकि यो जाली यहीँ छ। त्यो हेर्दा चाहिँ अब यहाँ दुई तिनवटा पिङ चाहिँ थियो होला, हो त्यही उडाएको रहेछ। यहाँको अवस्था हेर्दा चाहिँ अरू सबै यथावट छ होइन। हेलो, यो मैले जमिनमा दुखिरहेको छु त्यो पनि यहाँको उडेको। अब यो भोलि पुनर्निर्माण गरिने अरे,
एउटा यो रेलिङ लगेको रहेछ, अनि ऊ त्यो दुइटा, एउटा त्यो पिङ रहेछ पिङ सेट, अनि एउटा चाहिँ चढेर खेल्ने हातले पक्रिँदै झुन्डिँदै खेल्ने, त्यो दुइटा आइटम लगेको रहेछ यहाँबाट। अरू चाहिँ यथावट नै छ। त्यो सुन्दाखेरि म त पुरै बगाएँ कि क्या हो भनेर भनेको, त्यस्तो खास क्षति भएको रहेछ। त्यस दुःखद घटना घट्यो पनि जति मान्छेले सुनेको छ त्यतिको चाहिँ अब क्षति भएको होइन रहेछ भन्ने भयो। अब यसलाई सक्दो अब बचाउन पर्ने नै हुन्छ। पहिला पनि प्रयास गरेको, तर अब यो खालको पानी त हामीले कहिले आएको महसुस गर्नु पाएको थिएन। अब पानीको खोलाको भर हुँदैन हुन त, त्यही पनि अब यही खालको आउँछ भनेर चाहिँ अब अहिलेसम्म नभएको भएर अप्रत्याशित घटनै घटेको यो धन्न। अब त्यत्रो ठुलो क्षति हुनु पाएन, त्यही खुसी मान्नुपर्छ यत्रो यस्तो ठाउँमा। नभए त म त स्वात्तै डाङडुङ पो उडाइदियो क्या हो भनेर पो तर्सेको नि, त्यो हल्ला खल्ला सुन्दा त। रक गार्डनमा पानी छिर्यो अरे भनेको सुन्दा त नि पुरै उडाइदिएछ क्या हो भनेको। तर यहाँ हेर्नु, यो जाली यहीँ छ होइन, यो जाली यहाँ छ, यहाँबाट यति छिरेको। अब यो यसलाई मेन्टेन गर्नुपर्छ। दुःख हुन्छ, चित्त दुख्छ सबैको, तर अब बिस्तारै यो प्रकृतिले गर्ने कुराहरूलाई कसैको अधीनमा हुँदैन, कसैले रोक्न सक्दैन, त्यसरी नै चित्त बुझाउनु पर्ने हुन्छ। सबै फेरि मजबुत भएर हामी अघि बढ्नुपर्छ। हामी यहाँ देख्छौँ यो तार जाली लगाएको, यो पनि भरिएछ। अरू भन्दा पनि यो खोला पनि खतरा भएर आएको थियो। यता चाहिँ छिर्न पाएन, यो मुना नर्सरीमा धेरै सेफ भएछ। यहाँ अलिकति छिर्ने प्रयास चाहिँ भएको रहेछ। यहाँबाट अलिअलि छिर्नु चाहिँ खोजेको रहेछ पानी, तर यो यहाँबाट चाहिँ त्यति छिर्नु पाएन रहेछ। पारी हामी आराधरान क्षेत्र देखिरहेछौँ, माथि आराधरान पनि देखिरहेछौँ। हामी बजारमा मिडियामा सुन्दा चाहिँ खतरा पुरै विनाश भयो जस्तो लागेको हुन्छ, तर यहाँ चाहिँ त्यस्तो खासै देखिँदैन रहेछ, छैन रहेछ। हामी छेउमा अलिकति मात्र भागमा केही असर परेको भन्ने हामी देख्न सक्छौँ। अरू यथावट नै छ, बारी सबै ठिक छ। यो पहाडी अलिकति प्लेग्राउन्ड चाहिँ एउटा झुन्डिने आइटम र एउटा पिङ आइटम होला सायद, त्यो चाहिँ क्षति भएको देख्न पाइयो। दुःखद कुरा हो। यो अहिले पृथ्वी चोक आइपुगेको छु। हामी पृथ्वी चोकमा पनि यहाँ ठुलो ढुङ्गाहरू देख्न सकिन्छ। यहाँ पनि हिजो एकदम ठुलो खोला बगेको मैले महसुस गर्न सक्छु। यो गिट्टीहरू देख्दाखेरि एकदम ठुलै पानी बगेको भन्ने लागेको छ। सबैतिर हिजोको खोलाले असर पारेको छ पहाडीले, पानीले।